नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। Realme 9 सिरीजका अरु स्मार्टफोनहरुको बारेमा त म भन्न सक्दिन, तर यो स्मार्टफोन Realme 9 4G चाहिँ अब छिटै नै हाम्रो नेपालमा लन्च हुन जाँदै छ। तपाईहरुले एउटा कुरा के याद राख्नु भन्दाखेरि, यो स्मार्टफोन र Realme 9 5G स्मार्टमा अलिकति डिफरेन्ट छ, किनभने Realme 9 5G मा तपाईहरुलाई Dimensity 810 को चिपसेट देख्न मिलेको थियो, जसमा तपाईहरुलाई अरु फिचर चाहिँ खासै राम्रो देख्न मिलेको थिएन। तर साथीहरु, यो स्मार्टफोनमा चाहिँ तपाईहरुलाई प्रोसेसर छोडेर बाँकी सबै चीज एकदम राम्रो देख्न मिल्ने छ। अनि मेन कुरा यसको प्राइस पॉइंट, कति प्राइसमा चाहिँ यो स्मार्टफोनलाई हाम्रो नेपालमा देख्न मिल्ने छ। Realme 9 4G स्मार्टफोनको बारेमा सबै कुराहरू तपाईँलाई बताउनेछु साथीहरू। यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला, किनभने तपाईँहरूको लागि हामीहरूले यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर आइराखेका हुन्छौँ, र साथमा रहेको बेल नोटिफिकेसनलाई पनि प्रेस गरिदिनु होला। अब लाग्यो भिडियोतर्फ। हुन त साथीहरू, Realme 9 5G भन्दा अलिकति मच बेटर फिचर्सहरू तपाईँलाई यसमा देख्न मिल्नेछ, किनभने Realme 9 5G साइड फिङ्गरप्रिन्ट सेन्सर दिएको थियो भने यसमा चाहिँ तपाईँहरूलाई इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर देख्न मिल्नेछ। सबैभन्दा पहिला साथीहरू, हामी कुरा गर्न चाहन्छौँ यो स्मार्टफोनको बिल्ड क्वालिटी अनि डिजाइनको बारेमा। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा यसमा तपाईँलाई प्लास्टिक ब्याग देख्न मिल्नेछ, प्लास्टिक फ्रेमको साथमा भने अगाडिपट्टि डिस्प्ले प्रोटेक्सन गरेको छ, कोर्निङ गोरिल्ला ग्लास 5D प्रोटेक्सन गरेको छ। अनि डिजाइन चाहिँ साथीहरू, यसमा तपाईँलाई सेम टु सेम Realme 9 Pro को जस्तै डिजाइन देख्न मिल्नेछ। पछाडिपट्टि टप लेफ्ट साइडमा ट्रिपल रियर क्यामेराको सेटअप देख्न मिल्नेछ, एउटा एलइडी फ्ल्यासको साथमा भने तलपट्टि तपाईँहरूलाई रियलमीको ब्रान्डिङ देख्न मिल्नेछ, अनि अगाडिपट्टि चाहिँ तपाईँहरूलाई टप लेफ्ट साइडमा पञ्चल कटारको साथमा डिस्प्ले देख्न मिल्नेछ। बिल्ड क्वालिटी अनि डिजाइन चाहिँ साथीहरू, यसमा तपाईँलाई डिसेन्ट देख्न मिल्नेछ। डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ साथीहरू, यसमा तपाईँलाई 6.4 इन्चको एउटा FHD प्लस सुपर एमोलेड डिस्प्ले देख्न मिल्नेछ, जुन डिस्प्ले चाहिँ 90Hz फास्ट रिफ्रेस रेटका साथ देख्न मिल्नेछ। अनि यसमा तपाईँहरूलाई 1000 निट्सको ब्राइटनेस पनि देख्न मिल्नेछ। गेमिङको लागि र कन्टेन्टहरू वाचिङको लागि एब्सोल्युटली यो डिस्प्ले एकदमै बवाल हुनेवाला छ। यो स्मार्टफोनमा चाहिँ तपाईँहरूलाई डिस्प्ले एकदमै राम्रो देख्न मिल्नेछ, डिस्प्लेले चाहिँ तपाईँलाई कुनै पनि शिकायत दिने छैन। पर्फर्मेन्सको कुरा गर्नुपर्दा साथीहरू, यसमा तपाईँलाई क्वालकम स्न्यापड्रागनको 680 प्रोसेसर देख्न मिल्नेछ, जुन एउटा 4G चिपसेट हो र यो चाहिँ 6nm टेक्नोलोजीमा बनेको चिपसेट हो। यसमा चाहिँ एनर्जी एफिसियन्ट रहनेछ र यसमा चाहिँ तपाईँलाई हिटिङ एकदमै कम देख्न मिल्नेछ। यो चिपसेटमा साथीहरू, तपाईँहरूले लो टु मिडियम सेटिङमा गेमिङ खेल्न सक्नुहुनेछ, अनि तपाईँहरूलाई डे टु डे पर्फर्मेन्स पनि एकदमै डिसेन्ट दिनेछ यो प्रोसेसरले। LPDDR4Sको ऱ्याम अनि UFS 2.1को स्टोरेज टाइप देख्न मिल्नेछ, जसमा रिड एन्ड राइट पनि ठिकठाकै देख्न मिल्नेछ। सफ्टवेयरको कुरा गर्नुपर्दा साथीहरू, यसमा तपाईँलाई एन्ड्रोइड 12 देख्न मिल्नेछ आउट अफ द बक्स, भने यो चाहिँ रन गर्नेछ रियलमी UI 3.0 रन गर्नेछ। सफ्टवेयर एक्सपिरियन्स चाहिँ तपाईँलाई यसमा एकदमै कमालको मिल्नेछ। भेरिएन्टको कुरा गर्नुपर्दा साथीहरू, यसमा तपाईँलाई 6GB ऱ्याम र 128GBदेखि सुरु हुन्छ, त्यसै गरी यसको हायर भेरिएन्ट 8GB ऱ्याम र 128GBको इन्टरनल देख्न मिल्नेछ। क्यामेरा सेगमेन्टमा कुरा गर्नुपर्दा यसमा तपाईँलाई पछाडिपट्टि ट्रिपल रियर क्यामेराको सेटअप देख्न मिल्नेछ, जसमा 108MP मेन क्यामेरा सेन्सर दिएको छ, जुन तपाईँलाई स्यामसङ SM6 को सेन्सर दिएको छ। 8MP अल्ट्रा वाइड अनि 2MP माइक्रो सेन्सर देख्न मिल्नेछ, भने अगाडिपट्टि तपाईँलाई 16MP सोनी IMX71 को सेन्सर देख्न मिल्नेछ। पछाडि र अगाडिको क्यामेराले तपाईँहरूले यसमा 1080 को 30fpsसम्म भिडियो रेकर्डिङ गर्न सक्नुहुनेछ। तपाईँहरूले यो सेन्सरबाट पिक्चरहरू राम्रै क्लिक गर्न सक्नुहुनेछ, अलिकति भिडियो रेकर्डिङको लागि तपाईँलाई इस्यु आउनेछ, किनभने यसमा तपाईँलाई 4K को अप्सन दिएको छैन। अब साथीहरू, ब्याट्रीको कुरा गर्नुपर्दा यसमा तपाईँलाई 5000mAh को ठुलो ब्याट्री देख्न मिल्नेछ, जसमा तपाईँहरूलाई 33W को फास्ट चार्जर पनि तपाईँले बक्समा मिल्नेछ। यसले चाहिँ तपाईँलाई आरामसँग एक दिनको ब्याट्री ब्याकअप मजाले दिनेछ। अनि साथीहरू, सेन्सरहरूको कुरा गर्नुपर्दा यसमा तपाईँहरूलाई इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर देख्न मिल्नेछ, र त्यसैमा चाहिँ तपाईँहरूलाई हार्टबिट सेन्सर पनि देख्न मिल्नेछ, फेस अनलक पनि देख्न मिल्नेछ, एउटा सिङ्गल स्पिकर देख्न मिल्नेछ, टाइप सी पोर्ट पनि देख्न मिल्नेछ, र 3.5mm को ज्याक पनि तपाईँलाई यसमा देख्न मिल्नेछ। साथीहरू, अब मेरो ओपिनियनको बारेमा कुरा गर्नुपर्दा, यदि साथीहरू तपाईँहरूको बजेट 25,000-30,000 को प्राइस सेगमेन्टमा छ भने तपाईँहरूलाई एउटा फिचर प्रुफ स्मार्टफोन चाहिएको छ भने तपाईँलाई यो फोनतिर जाँदा हुन्छ। अब साथीहरू, यसको नेपालको प्राइसिङको बारेमा कुरा गर्नुपर्दा, यो स्मार्टफोन चाहिँ 6GB ऱ्याम र 128GB को भेरिएन्ट चाहिँ हाम्रो नेपालमा करिब 28,000 लन्च हुनेछ। यदि यो स्मार्टफोन यस प्राइस सेगमेन्टमा लन्च भयो भने चाहिँ एकदमै बवाल हुनेछ। अब त साथीहरू, यति नै थियो यो स्मार्टफोनको बारेमा। तपाईँहरूलाई यो स्मार्टफोनका स्पेसिफिकेसन कस्तो लाग्यो र तपाईँहरू यो फोनको वेट गर्नुहुन्छ त, यदि गर्नुहुन्छ भने चाहिँ मलाई कमेन्ट गरिदिनु होला, र नयाँ साथीभाइहरूले हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर जानुहोला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस् त, धन्यवाद। जय नेपाल।